सुमन जन्मिएको केही महिनामा नै 29 वर्षीय सूर्यबहादुर तामाङ सुन्दर सपनाको अपेक्षामा मलेसिया उडे। यस वर्षकै अन्त्यतिर उनी नेपाल फर्किने योजनामा थिए। शनिबार सूर्यबहादुर काठमाडौँमा अवतरण गरे, तर काठको बाकसमा। सूर्यबहादुर जस्तै धन कमाउन मुगलान भाँसिएका अन्य 17 युवा पनि यसरी नै फर्किए। शनिबार बिहानको यो दृश्यले विमानस्थल सुकाकुल बनेको थियो। आफन्तका आँखाहरू रसाएका थिए। यो दृश्य देख्ने जो कोहीको पनि मन कुडिएको थियो। 3 सुमन भने बाबु आएको जानकारीले उत्साहित थिए, तर बाबा बसेको बाकसमा न आफ्ना लागि किनेको नाना थिए, न त चाचाको झोला नै। नेपालको चाहिँ मङ्सिर 28 गते निधन भयो। उहाँ चाहिँ मलेसियाको बतुपाद भन्ने एउटा रामट्यास कम्पनीमा काम गर्दा गर्दै हल्ला सुन्छ हार्ट अट्याक भन्ने ले चाहिँ गर्दा त्यस्तो भयो होइन, तर खास के हो भन्ने कुरा बुझ्न बाँकी छ। वैदेशिक रोजगारीको लागि चाहिँ अहिले मलेसिया छिर्नु भएको चाहिँ ऊ 3rd हो, अनि र त्यो कम्पनीमा चाहिँ काम गर्दै आउनुभएको टाइम चाहिँ महिना चाहिँ समथिङ 33 जस्तो भयो। सुन्दर भविष्य बनाउने योजना बुनेर मलेसिया पुगेका सूर्यबहादुरको जीवनलीला उतै समाप्त भएको छ। 3 सुमन र उनकी 9 दिदी बाबु बिन भएका छन्।